अघि अघि सरले उठाउनु भएको जुन मिडियाले गरेको कुराहरूमा म पनि आफू पनि भिक्टिम भएको भएर मैले थोरै कुरा सेयर गर्न चाहेँ आजभन्दा ठ्याक्कै उन्चालिस महिना अगाडिको कुरा हो जति बेला बजार एघार सय पचासको वरिपरि चलिरहेको थियो त्यति बेला मसँग एउटा मिडियाले इन्टरभ्यू लिद्यो इन्टरभ्यू लिख्दाखेरि मैले के भने यदि तपाईँलाई अहिले तत्काल लिक्विडिटीको आवश्यकता छैन भने उहाँको क्वेसन चाहिँ के अहिले तुरुन्तै सेयर बेच्नुपर्ने हो लगानीकर्ताले भनेर उहाँको क्वेसन थियो अनि मैले के भनेको थिएँ भने तत्काल तपाईँलाई लगाऊ पैसाको आवश्यकता छैन भने अहिले चाहिँ बेचेर निस्किहाल्ने बेला हो जस्तो मलाई लाग्दैन भनेर मैले त्यसरी जवाफ दिएकोमा हेडिङ के भनेर आइदियो भने तत्काल पैसाको आवश्यकता छ भने सेयर बेचिहाल्नुहोस् है अब त्यो म त्यसलाई चाहिँ मिडिया स्टन्ट भनौँ क्या अथवा के भनौँ है अनि मैले त्यो मिडिया हाउसलाई चाहिँ क्वेसन गरेँ मैले त्यो भनेकै छैन भनेको सर बडी कन्टेन्टमा त त्यो लेखाएको छैन नि त भन्यो अनि यस्तो गर्न पाइन्छ त भनेर भने उनलाई चाहिँ मैले के भनेको थिएँ भने तुरुन्तै यसलाई चाहिँ सच्याउ र भुल सुधारमा राख भनेको ऊ त्यो गर्न तयार भएन नभइसकेपछि मैले त्यो मिडियासँग देन आफ्टर उनीहरूले चारचोटि मसँग रिक्वेस्ट गर्यो मैले चाहिँ अब उनीहरूलाई तिमीहरूले यो गर्यौ भन्ने हिसाबले चाहिँ सुरुमै मैले जोसँग इन्टरभ्यू थियो उसलाई चाहिँ त्यो सच्याएनौ भने म तिमीहरूको मिडियामा आउँदिन है भनेर भनेको बहने थिएँ देन आफ्टर चाहिँ मलाई त्यो मिडिया हाउसबाट हो सम्बन्धित उहाँले त अब त्यसपछि मलाई क्वेसन नै गर्नु भएन आउनुहोस् पनि भएन किनभने मैले उहाँलाई स्पष्ट भन्दै थिएँ चारचोटिसम्म मसँग एटेम्प भयो कि इन्टरभ्यूको लागि आइदेऊ भनेर म गएन भनेको हामी कहाँ चाहिँ मिडियाले चाहिँ हामी गर्न सक्छौँ भन्ने खालको अलिकति दम्ब चाहिँ छ त्यसमा चाहिँ मैले मेरो पर्सनल भ्यू दिँदाखेरि चाहिँ जहाँ जहाँ त्यस्ता गतिविधि हुन्छन् अथवा इन्टरभ्यूको लागि कल गर्दै गर्दाखेरि उनीहरूको भाषाबाट पनि केही बुझ्न सकिन्छ कि जस्तो मलाई फिल हुन थालको छ आजकल त्यस्तो खालको मिडियाहरूसँग म सकेसम्म स्केप हुने गर्छु र गरेका छु त्योभन्दा बाहिर हामीसँग अरू अप्सन चाहिँ <्या> दिएको छ जस्तो मलाई लाग्दैन त्यो भएर मिडियामा के आयो भन्ने कुरामा चाहिँ कहिलेकाहीँ चाहिँ बोल्ने मान्छेले बोलेको भन्दा फरक चाहिँ मिडियामा आइदिया हुन्छ त्यो मिडियामा आएको भरमा मात्रै कसैलाई पनि जज गरिदिई नहालौँ कि जस्तो मलाई लाग्छ मैले मेरो एक्सपिरियन्सको कारणले मैले मलाई त्यसरी जज नगरिदिनु होला भन्नु खोजेको होइन कि मैले अरू कसैको कुरा आयो भने मिडियामा त्यो मिडियामा आएको कुरामा चाहिँ होइन यो आशयले उसले भनेको थिएन तर यो आशय यसरी बङ्ग्या यो होला कि भन्ने जस्तो चाहिँ एज्युम गर्न थालेको छु था था था, मैले मैले यति मात्रै जोडेँ त्यसमा अब यस्तो के इन्टरनेसनल प्र्याक्टिस नयाँ नयाँ कुराहरू आउँछ अनि मलाई चाहिँ धेरैले खोज्नुहुन्छ होइन मिडिया जर्नलिस्ट साथीहरूले खोज्नुहुन्छ सर यो भनेको के भनेर सोध्नुहुन्छ मैले बताइदिन्छु होइन अब कतिपय कुरा कस्तो हुन्छ भन्दा नयाँ भएको हुनाले उहाँहरूलाई पनि नयाँ लागेको हुनाले मैले एक्ज्याक्टली जे बताउँछु त्यो कुरा उहाँहरूले सायद अब लिन कोसिस गर्दा गर्दै पनि प्रपरली नगएको हुनसक्छ कि अनि अनि लेखिँदाखेरि अर्कै लेखिएर पनि आएको छ मैले धेरै ठाउँमा देखेको छु किन भन्दाखेरि त्यो अलिकति हामी एउटै पेजमा नभएको कारणले हो कि त या अरू कुनै कारणले हो तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले कोसिस चाहिँ गरेको तर लेख्दाखेरि चाहिँ त्यसलाई ठ्याक्क चाहिँ त्यो त्यो कन्ट्याक्समा चाहिँ नपरेको नपुगेको जस्तो मलाई चाहिँ फिल हुन्छ हेर्नुहोस् अब यति हुन्छ कि अब त्यो करेक्सन छ कि त्यो भएर मैले चाहिँ छाडिदिएको छु कि अब जसले जे जे लेखे पनि त्यो चाहिँ लेडिट गयो भनेर छाडिदिन्छु कसैले क्वेसन गऱ्यो भने अनि म आन्सर गरौँला भनेर मात्रै बसेको बस्छु आजकल चाहिँ त्यसले गर्दाखेरि यी कुराहरू हेर्नुहोस् नयाँ कुराहरू छ हामीले धेरै कुरा सिक्नु छ नयाँ कुरा ल्याउनु छ गर्नु छ अलिक ठुलो गोलतिर एमतिर लागौँ कि मार्केट कहीँ जाँदैन हेर्नुहोस् हुन त फेरि अहिले मैले मार्केट कहीँ जाँदैन भन्यो भने फेरि अर्को अर्थ लाग्न जान सक्छ अर्को अर्थ लाग्न जान सक्छ हेर्नुहोस् अब नभनी पनि नहुने भन्दा पनि फेरि नभने भने नभन्ने भने किन भने भन्ने यो त कस्तो भयो भन्दाखेरि अब कि चाहिँ बन्द गरेर बस्नु पऱ्यो है बस्नु पऱ्यो त्यसरी चाहिँ हुँदैन कि त्यसरी हरेक कुरामा चाहिँ तपाईँको के भन्छ त्यो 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 अप्ठ्यारो पार्न जसलाई पनि सकिन्छ कि त्यो गर्ने होइन अलिक प्रोडक्टिभ र अलिकति युजफुल कुराहरू गरौँ न त्यो त्यो भनेर पो हामी पनि यहाँ आएको होइन भने हामीलाई पनि त यहाँ आएर होइन उल्टा चाहिँ तपाईँको नेगेटिभ कुराहरू सुन्न गर्न त मन छैन नि नआए पनि हुन्छ कि त्यो होइन गेन गरौँ न सबैले सेयर गरौँ न भन्ने हो कि यति मैले एड गरेँ प्लिज थ्याङ्क यू मुक्ति सरकोमा मैले थोरै एड गरेँ त्यसमा चाहिँ मैले चाहिँ सरले भन्नुभएको ठ्याक्कै त्यो इन्भाइरोमेन्ट भएको छ मुक्ति सरले भनेको जतिको हकमा चाहिँ मैले पनि त्यसलाई कन्सिडर गर्ने गरेछु मेरो पर्सनल ओपिनियन तर जसले इन्टेन्सनल्ली बडी कन्टेन्टमा एउटा छ हेडिङ अर्कै गराएको छ र त्यो हेडिङलाई सचाऊ भन्दा पनि मान्दैन भने मसँग एउटा मात्रै अप्सन चाहिँ उनीहरूलाई इग्नोर गर्ने भन्दा अरू अप्सन नदेखाए भएर मैले इग्नोर गर्ने गरे हो सर हेमन्त सर मैले एउटा यहाँ कुरा राखेँ मैले अघि त्यो जुन देवेन्द्र सर एकछिन है मैले किन त्यो कुरा राखेँ भन्दाखेरि नि जस्तै उहाँहरूले भनौँ न अनलाइन मिडिया चलाउनुहुन्छ अथवा पेपर चलाउनुहुन्छ द्याट्स फाइन उहाँहरूको बिजनेस हो उहाँहरू गर्नुहोस् होइन जसले पनि आफ्नो सब्सक्रिप्सन बढी होस् भन्ने चाहना राख्छ त्यसमा कुनै गल्ती छैन मेरो भने के हो भने या त उहाँहरू इन्भेस्टिगेटिभ पत्रकार हुनुहुन्छ भने त्यो हार्नु जानुहोस् कुनै न्युज लेख्नुहुन्छ त्यसको नाइन्टी फाइभ पर्सेन्ट न्युजको इभिडेन्स उहाँहरूले पेपरमा दिन सक्नुहुन्न कि मेरो खास मेरो अब्जेक्सन चाहिँ त्यो त्यो कुरालाई मैले रेज गर्न चाहेको चाहिँ यहाँ के भन्दाखेरि मेन कुरा त्यो हो फलानु ब्याङ्क फलानु ब्याङ्कसँग मर्जर हुँदैछ अरे बाबा तिमी केही त लेख दुइटा कम्पनीको सिइओको कुनै मिटिङ भएको छ बोर्ड अफ भनौँ न उहाँहरूको जुन आ, बोर्ड अफ डाइरेक्टर्स या वाट एभर उनीहरूको मिटिङ भएको छ दुवै कम्पनीको सिइओको मिटिङ भएको छ केही त लेख केही त प्रमाण देऊ फलाना होटलमा उहाँहरू बसेर चाहिँ कुरा गर्नुभयो यस्तो कुरा भयो भनेर केही पनि छैन अनि अर्को मजेदार कुरा जुन कुराको ब्याङ्क आउँछ उहाँहरूले पनि त्यसलाई डिस्क्लेमर हाल्नु हुनु उहाँहरूले पनि त्यसलाई चाहिँ लेख्नु हुनु होइन हाम्रो यस्तो कुनै भएको छैन भनेर भन्दाखेरि एज अ स्मल इन्भेस्टर अर न्यु कमर इन्भेस्टर हामीले चाहिँ के बुझ्ने पत्रकार र यो भनौँ न जुन कम्पनीको एक्सवाई जेड कम्पनीको उहाँहरू दुबैजनाको मिली भगतमा यो काम भइरहेछ भन्ने एउटा एउटा साधारण लगानीकर्ताको हिसाबले हामीले बुझ्ने कि यदि मैले कुनै खबर मुक्ति सरको विषयमा लेखेँ भने होइन यदि त्यो होइन भने कि त सरले त्यसलाई ऊ गर्नु पऱ्यो त्यसलाई उ आफ्नो विरोध पनि दर्जा नगर्ने आफ्नो कुरा पनि नराख्ने मैले जस्तै एक्जाम्पल लिएको है मुक्ति सर सरी सार, आइएम आइम रियली सरी फर द्याट होइन त्यो पनि नगर्ने भन्दा यदि त्यो गर्नु भनेको त के हो भने जुन न्युज आइरहेको छ त्यसमा हो पनि होइन पनि भन्ने त्यो त्यो हुन्छ नि त्यो डायलेमा लेट द पिपुल्स सफर त्यो चाहिँ एकदम व्याप्त छ कि त्यसले गर्दाखेरि यो हाम्रो भनौँ न द्याट सुड बी अल्सो वान अफ द पोइन्ट इन दिस क्लब अफ डिस्कसन्स कि मिडियालाई रेगुलेट नगरेसम्म तपाईँले यो जति नै हामीले कुरा गरे पनि जति नै गरे पनि जेनरल इन्भेस्टर्स काई वाला को नलेज बेस काहीँ बढ्नेवाला छ होइन यो भेडाको चालमा चल्नेवाला छ बिहान हामी कुरा गर्छौँ अब यहाँ हाम्रो केशव सर हुनुहुन्छ विष्णु सर हुनुहुन्छ उहाँहरूले अब टेक्निकल इन्भेस्ट टेक्निकल एनालाइसिसको कुराहरू गर्नुहुन्छ या जिटिपीको अरू न्युजहरू फाइनेन्सियल कन्डिसनको न्युजहरू इकोनोमिक कन्डिसनको न्युजहरू आइरहेको हुन्छ उहाँ न्युजमा हेर्नुहोस् अर्कै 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 चलिरह हुन्छ अर्कै के आउँछ कसो आउँछ त्यो त्यो एउटा ऊ एउटा डाइरेक्सनमा गइरहेको हुन्छ कन्ट्री एका डाइरेक्सनमा गइरहेछ ऊ अर्को डाइरेक्सनमा गइरहेछ अनि त्यसले गर्दाखेरि मान्छेहरू फस्ने त्यही भएर हो बढी भएर र अर्को कुरा मान्छेले न्युज किन पढ्छन् भन्दाखेरि सर म्याक्सिमम् मान्छेको न्युज के भने मैले वाट एभर एम रिडिङ विथ लिमिटेड टाइम सोर्सेस त्यो कुरा चाहिँ सही हो र त्यो कुरा चाहिँ मैले बुझेको छु भन्ने हो कि यहाँ त न्युज बढेर मान्छे झन् कन्फ्युज बढी हुने जस्तो स्थिति पो छ कि त्योभन्दा बरु जसले कुनै न्युज पढ्दैन फेसबुक चलाउँदैन भाइबर चलाउँदैन आई थिङ्क हि क्यान बी ए बेटर ट्रेडर देन देन ह्याभिङ अल दिज जार्गन्स त्यो छ त्यसले गर्दाखेरि हाम्रो यो फोरमको डिस्कसनमा चाहिँ मेबी म पनि यो कुराहरूलाई त बारम्बार उठाइ नै रहेको हुन्छु मैले अरू साथीहरू जो अहिले तल अडियन्समा हुनुहुन्छ उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि कुनै मिडियाले त्यस्तो गरेको छ भने लेट्स क्रिटिसाइज देम नामै लिएर यो मिडियाले यस्तो लेख्यो यसको बेस छैन इट इज अ फेक न्युज भनेर लेट्स डिस्कस द्याट यो यदि कन्टिन्युसली केही दिन चल्यो भने दे विल अल्सो कमेन्ट टु लाइन आइदर दे विल स्टप देयर बिजनेस अर दे विल राइट वाट दे सुड डु दे विल नट दिस प्रोभाइडेड दिस बुलसिट म्यासेजेस टु एभ्री बडी एन्ड टु जस्ट टु हेभ अ बेटर सब्सक्रिप्सन थ्याङ्क यू सो मच हजुर सर म एउटा सानो प्रश्न राख्न चाहन्छु Uh, केशव सरलाई अलिकति के म विशेष गरी सोध्न चाहन्छु केशव सर यो मिड टर्म ट्रेडिङको लागि कुन चाहिँ टेक्निकल जस्तो टेक्निकल एनालाइसिस गर्दा कुन चाहिँ इन्डिकेटर प्रयोग गर्दा एकदम राम्रो हुन्छ एउटा प्रश्न यो र अर्को हाम्रो रजनीश सर हजुरले यो अन्धो र कानुनो भन्ने शब्द प्रयोग गर्नुभयो हजुरले सिधै भनिदिने भन्ने कुरा गर्दै हुन्थ्यो यस्तो शब्द सामाजिक सञ्जालमा प्लिज thank you very much. hello. shall i speak? just a few minutes. shall i speak? go on, go on. okay, please. okay, thank you. Uh, just now, uh, there was a... Uh, on the news coverage by multiple medias on certain companies regarding that what i personally feel is you know the regulator the regulator of the securities uh, should be alert enough on those aspects see the company won't give any clarification if somebody media has wrote on it but if the regulator ask like this is the news with reference to the news the news appeared on so and so day on so and so media Cara,